Welcome to Udhamsil Nepal. नमस्ते सबैजनामा। आज हामीले हजुरहरुमाझ दुना टपरी बनाउने मेसिन लिएर आएका छौं। दुना टपरी हामीले धेरै ठाउँमा प्रयोग गर्ने गर्छौं। बिहे, पूजा, व्रतबन्धन इत्यादि ठाउँमा खानालाई प्रयोग गरिन्छ। पैसा हुनेले त अर्को महँगो प्लेट लिन्छन्, तर पैसा नभएकाले महँगो प्लेट लिन सक्दैनन्। तर यो प्लेट धनी गरिब सबैले किन्न सक्छ। यसको मूल्य पनि अरु प्लेट भन्दा सस्तो हुन्छ। यो प्लेट अरु झैं खाएर धुने झन्झट नि रहेन। खाएर एउटा खाडल खनेर गाड्दिए नि भयो, नभए आगो लगाइदिएर जलाइदिए नि भयो। धेरै सजिलो रहेकोले आज भोलि मानिसहरूले यस्तै पेपर प्लेट खोज्ने गर्छन्। र अब अगाडि बढौं, यसको प्रोसेसको के कस्तो रहेछ बुझौं। यो मेसिन धेरै महँगो पनि नपर्ने र अटोमेटिक भएकोले धेरै काम गर्ने मान्छे पनि चाहिँदैन र यसले दिनमा हजारौं प्लेट बनाउन सक्छ। हजुरहरूले भिडियोमा देख्नु भएको पेपर प्लेट बनाउने मेसिन हो र हामीले यस्तो लाम्चो चारकुने पेपरका साइजहरू यहाँ राख्छौं र मेसिनले आफै एउटा एउटा गरेर तान्छ र तानिसकेपछि हाम्रो यस प्रेसर मेसिनमा जान्छ र प्रेस गर्छ र प्रेस गरिसकेपछि प्लेट रेडी भएर अर्को साइडतिरबाट झर्छ। बनाउन धेरै टाइम नि नलाग्ने, केही समयमा नै रेडी हुने यो बिजनेस गरेर हजुरहरूले महिनाको लाखौं कमाउन सक्नुहुन्छ। र हजुरहरूलाई हाम्रो यस भिडियो र मेसिन के कस्तो लाग्यो कमेन्ट गर्नुहोला र यसको कस्ट एन्ड बेनिफिटको भिडियो हेर्नको लागि कमेन्टमा हामीलाई नेक्स्ट पार्ट भनेर कमेन्ट गरिदिनु होला। हामीले यसको कस्ट एन्ड बेनिफिटको बारेमा भिडियो हजुरहरूमाझ ल्याउने छौं। यस्तै बिजनेस आइडियाज तथा सम्पूर्ण मेसिनरी सम्बन्धी जानकारीको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। यो मेसिन चलाउन एकदम सजिलो छ, सामान्य देखिन्छ। यो जो कोहीले पनि चलाउन सक्छ। पहिला त मैले युट्युबबाट हेर्दाखेरि के हुने हो कसो हुने हो भन्ने लागिरहेको थियो र हिम्मतका साथ हामीले यो मेसिन पनि मगाइयो र यहाँ ल्याएपछि यो मेसिन प्रयोग गरेर हेर्दाखेरि ग्राहकहरू पनि सन्तुष्टि भएर मलाई पनि असाध्यै सन्तुष्टि छ, लाभदायक छ। दराज जस्तो चटक्क परेको बनाएको छ अनि हेर्नलाई पनि राम्रो अनि सुरक्षित पनि छ। अब त्यो आँटा चक्कीको उसमा एउटा फिता पनि प्रयोग नगरिकन बनाएको छ।